दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। कार्यक्रममा आज हामी सम्पूर्ण रूपमा ललितपुर जिल्लामा केन्द्रित हुन गइरहेका छौँ। आज हामी ललितपुरका पछिल्ला केही घटनाक्रम र त्यहाँको समग्र पक्षमा चिरफार गर्ने कोसिसमा छौँ। हामीसँग ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी ऋषिराम शर्मा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद तपाईँहरूलाई। पछिल्लो केही समय यता ललितपुरमा एकपछि अर्को घटना हामी सुन्दैछौँ। अब यो केही दिन अगाडि पुष्पाञ्जली विद्यालयमा जुन घटना भयो, त्योभन्दा अगाडि यो ग्यास सिलिन्डर विस्फोटको कुरा थियो, कहिलेकाहीँ अब त्यो अस्पतालका तनावका कुराहरू हुन्छन्, यो बाटोघाटोका समस्याको विकास निर्माण धेरै चिजहरू, एउटा सिडिओको हैसियतमा सरले यी घटनालाई सामान्य रूपमा लिनु भएको छ अथवा यी असामान्य हुन्? होइन, अब यिनलाई सामान्य रूपमा त लिनु मिल्दैन। अस्तिको घटना, जुन भर्खरै घटेको घटना, पुष्पाञ्जली माध्यमिक विद्यालयमा भएको घटनालाई त्यसलाई सामान्य रूपमा लिएको छैन। र त्यस्तै गरेर त्योभन्दा अगाडि ग्यास विस्फोटमा भएको घटना पनि त्यही सामान्य घटना होइन, त्यसलाई सिरियसली प्रशासनले लिएको छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ। अस्तिकै घटनामा कुरा गर्नुहुन्छ भने पनि मैले तत्काल खबर पाउने बित्तिकै त्यो घटना घटेको 15 मिनटदेखि 20 मिनटको बिचमा म घटनास्थलमा पुगेका छु। हाम्रा सबै सुरक्षा निकायका, इभन नेपाली सेना समेत पुगेका छ। त्यहाँ तत्कालै गएर उद्धार गरिएको छ र तिनीहरूलाई हस्पिटल ल्याएर उद्धार गरिसकेपछि उपचारको सिलसिलामा आवश्यक व्यवस्था तत्कालै गरिएको छ। र अहिले तत्कालै घटनास्थलमै मृत्यु भएका 2 बाहेक अन्यको स्वास्थ्य सुधार भएको छ। अहिले 9 हस्पिटलमा अहिले पनि हुनुहुन्छ। आइसियुमा भएका 4 पनि अहिले सामान्य बेडमा फर्किसक्नु भएको छ, सुधारमुख छ सबैको स्थिति। र त्यो घटना कसले घटायो, किन घट्यो भन्ने कुरामा अनुसन्धान हुनुपर्छ भनेर हामीले सम्बन्धित निकाय, हाम्रो गृह मन्त्रालयमा यसलाई छुट्टै उच्च स्तरीय अनुसन्धान गर्नु आवश्यक छ भनेर मैले जिल्ला प्रशासनिक कार्यालयबाट लेखेर पठाएँ। र त्यही अनुसार गृह मन्त्रालयले हिजो मात्रै गृह मन्त्रालयका सहसचिव कृष्णबहादुर राउतको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। सरकारले पनि यसलाई एउटा सिरियसली लियो छ र यो सामान्य घटना होइन। विद्यालय जस्तो संवेदनशील ठाउँमा त्यस्ता किसिमका संरचनाहरू बनाएर विद्यार्थीहरूको भविष्यलाई अन्धकार बनाउने जुन कार्य भएको छ, त्यो कार्यलाई प्रशासनले सामान्य रूपमा लिँदैन। तर यो घटनाको पछाडि दोषी को हो? जस्तो अब सरले भन्नुभयो, विद्यालयको नजिकै त्यो प्रकारका संरचनाहरू जो बनाइए, यो गैर जिम्मेवार थियो। अब यो चिजको फाइन्डिङको निम्ति समिति नै गठन गर्नुपर्ने, किनभने यो त तत्कालको तत्काल थाहा हुनुपर्ने कुरा हो। होइन, त्यो तपाईँको भनाइ एक हिसाबले ठिक पनि हो। त्यहाँ केही प्राविधिक विषयहरू छन्, केही अब फेरि त्यहाँ एउटा निकाय संलग्न छैन, त्यहाँ विद्यालय संलग्न छ, त्यहाँ जग्गा प्लानिङ गर्ने, अब के भन्ने हो त्यसलाई, व्यापारी भनौँ, त्यो संलग्न छ। त्यसपछि त्यो प्लानिङ गर्न स्वीकृति दिने निकाय फेरि छुट्टै छ। त्यसपछि गएर त्यहाँ नगरपालिका छ, नगरपालिकाले त्यस सम्बन्धमा हेऱ्यो कि हेरेन भन्ने विषयहरू हेर्नुपर्ने छ। त्यस कारण एउटा मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिरको विषयहरू पनि भएको हुनाले अब जिल्ला लेभलमा हामीले तत्काल हेरेर त्यसलाई छानबिन गरेर यसो हो भन्दाखेरि भोलि सम्बन्धित मन्त्रालयले ओन नगरिदिने अवस्था रहन सक्ने हुनाले जो जो संलग्न छन् ती ती निकायका उच्च स्तरीय व्यक्तिहरूको संलग्न भएर छानबिन गऱ्यो भने वास्तविकता नै आउँछ र दोषीलाई कारवाही गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले हामीले त्यो रिक्वेस्ट गरेका हौँ। त्यसै अनुभव गृह मन्त्रालय, शिक्षा मन्त्रालय, थानीय विकास मन्त्रालय, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका फर्स्ट क्लास स्तरका सहसचिव स्तरका पदाधिकारीहरू रहेको एउटा कमिटी बनाएको छ। यसले प्रतिवेदन कहिले दिन्छ? 7 प्रतिवेदन दिने त्यो उहाँहरूलाई आदेश गरिएको छ। अब प्रतिवेदन अनुसार हामी कारवाही अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ भन्ने अर्को चुनौतीको विषय रहन्छ। त्यो पक्कै पनि यहाँ तर आइसकेपछि हामीले गर्ने, जिल्ला प्रशासन कार्यालय ललितपुरले गर्नुपर्ने कुनै दायित्व छ भने त्यसमा जिल्ला प्रशासन कार्यालय पछाडि हट्दैन, हामी आफ्नो कारवाही गर्छौँ, दोषीलाई कारवाही हुन्छ। यो त एउटा नमुना मात्रै हो, अब यस्ता किसिमका संरचना त जिल्लाका अन्य स्थानमा पनि धेरै होलान्, त्यतातर्फ कतिको ध्यान गएको छ सिडी सर? अब यो तपाईँले भनेको कुरा सही हो। अब भूकम्पपछि हाम्रा धेरै संरचना स्वयंमा एकदमै असुरक्षित भएका छन्। अब हामीले धेरै किसिमका मापदण्डहरू पनि बनाएका छौँ, अब विभिन्न निकायहरूले मापदण्डहरू तयार गरेका छन् तर मापदण्ड लागू भएको छैन। हामीहरूको एउटा नेपालीहरूको परम्परा नै भयो, केही घटनापछि त्यसलाई केही समयपछि बिर्सिने। भूकम्पको बेला हामी सबै सडकमा बस्यौँ, एकै ठाउँमा खायौँ, त्यतिखेर चोरले चोर्न पनि बिर्स्यो, डाँगा गर्नेले डाँगु गर्न पनि बिर्स्यो, सबै सडकमा समान भयौँ, करोडपट्टिदेखि
सडकपतिसम्म एकै ठाउँमा भयौँ, त्यतिखेर ती यस्ता खालका थिएनन्। सबैले अब सोच्नुपर्छ, अब विचार गर्नुपर्छ भन्ने सबैमा चेतना भए जस्तो बुझिया थियो। तर अहिले बिस्तारै एक वर्ष नाग्यो, अब हामी सरकारी निकाय हामीले पनि त्यतातर्फ ध्यान दिएका छौँ, जनता पनि आफै अब यो 2-2.5 तलाको भन्दा घर बढी बनाउनु पाइँदैन भनेर घर निर्माणको मापदण्ड तयार गरिएको छ, पर्खाल निर्माणको मापदण्ड तयार गरिएको छ, विभिन्न खालका मापदण्डहरू छन्, बाटोको मापदण्डहरू छ, त्यो सबैलाई वास्ता नगरिकन आआफ्नो हिसाबले त्यो काम भइरहेको छ। त्यसलाई नियन्त्रण गर्न सरकारी निकायहरू पनि सक्षम भएको देखिरहेको छैन। अब त्यसलाई प्रभावकारी बनाउनुपर्छ, सबै एजेन्सीहरू ज जसको भूमिका रहन्छ, अब सबै ठाउँमा जिल्ला प्रशासन कार्यालय गएर त्यसमा नियन्त्रण गर्ने, त्यसको अनुगमन गर्न त्यो सम्भव पनि छैन र त्यो क्षेत्र चासो व्यक्त चाहिँ ती हामीले एकदम गरिरहेछौँ। हामीले हरेक निकायहरू जो सम्बन्धित छन् तिनीहरूलाई हामीले घचघचाइरहेछौँ र तपाईँहरू आफ्नो मापदण्ड अनुसार काम गर्नुहोस्, त्यही अनुसार बढ्नुहोस् भनेका छौँ। नगरपालिकाको प्रमुखहरूलाई हरेक महिना हामीले कार्यालय प्रमुखको मिटिङ हुने गर्छ, त्यसमा पनि हामीले घचघचाइरहेछौँ र जनतालाई पनि सचेत हुनुहुने आग्रह गरेका छौँ। तर तपाईँले भनेको सही कुरा हो, त्यसतर्फ त्यति उपलब्धिपूर्ण के हुँदो रहेछ भने सर, जबसम्म यो आचार संहिता उल्लङ्घन गर्ने मापदण्ड नमान्ने जुन निकाय व्यक्तिहरू छन्, संस्थाहरू छन्, 2-4 त्यस्ता निकायलाई कारवाही नगरेसम्म शिक्षा नजाँदो रहेछ। यो एकदम सही कुरा हो। हामी ऐन कानुन बनाउन, नीति निर्णयहरू गर्न हामी एकदमै अगाडि छौँ, तर कार्यान्वयन गर्न हामी एकदमै पछाडि छौँ। त्यो हामीले मान्नुपर्छ, त्यो सबै सेक्टरमा त्यस्तै छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तपाईँले भने सही कुरा हो, सरले त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ। अब हामीले आफ्नो गर्ने कामहरूमा हामी अगाडि छौँ, अब सबै निकाय त्यसरी नै सक्रिय हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। एउटा निकाय मात्रै संलग्न हुँदो रहन्छ, अझै खास गरी सहरी इलाकामा त झनै, अब तपाईँको सडक निर्माणकै कुराहरू हेर्नुभयो भने, अब तपाईँहरूको मिडियाले भनिरहेको हुन्छ, एउटा निकायले सडक फिच गर्दै जान्छ, अर्को निकायहरू भत्काउन थाल्छ। अब यो समन्वयको पनि कमी छ, हरेक सेक्टरको आआफ्नो प्रोग्राम हुने, आफ्नो प्रोग्रामको स्वीकृति गर्ने निकाय बढी छुट्टै रहने र उनीहरूलाई आउने बजेट छुट्टै च्यानलबाट आउने, काम गर्ने प्रक्रिया छुट्टै हुने हुनाले एउटा निकायले गरेको कार्य अर्को निकायसित समन्वय नहुने एकदमै ठुलो समस्या छ। अर्को एउटा चुनौती भनौँ अथवा विकृति भनौँ सर, यो चाहे सिउडे साहबहरू हुन् चाहे जेसुकै हुन्, यो राजनीतिक दलको प्रभावका कारण जिल्लाको संयन्त्र नमान्ने, उनीहरू राजनीतिक दलको आडमा सिडो साहबलाई चुनौती दिने, त्यहाँको संयन्त्रलाई चुनौती दिने, म गर्दैन यस्तो उल्टो उनीहरू आफ्नो शासन लाद्न खोज्ने, त्यो प्रकारको गतिविधिले चाहिँ कतिको समस्या पार्छ। तपाईँले भनेको कुराहरू कहीँ त्यस्तो हुनसक्छ, तर अब मैले आफूले अब प्रमुख जिल्ला अधिकारी भएर म धेरै जिल्ला त बसेको छैन होइन, यसभन्दा अगाडि म दाङको प्रमुख जिल्ला अधिकारी थिएँ, त्यहाँ र अहिले म ललितपुर आएको 7 महिना भयो, मैले त्यस्तो खालो ठुलो चुनौती राजनीतिक दलले यो कानुन त यसरी मिल्दैन भनेपछि उहाँहरूबाट त्यस्तो चुनौती आएको मैले पाएको छैन, मैले त्यो फेस गरेँ। मैले एकदमै अब ललितपुर जिल्लामा सबै राजनैतिक दलका पार्टीहरूसित कुनै पनि सामान्य कुराहरू छलफल गर्नु पऱ्यो, कुनै विकास निर्माण गर्नु भने हामी समन्वय गर्छौँ, मिलेरै गरेका छौँ। त्यसमा एकले यो नगरी नहुने भने अर्कोले त्यस्तो विरोध हुने स्थिति पोलिटिकल्ली समस्या छैन। अब भूकम्पको कुरा आयो सर, अब भूकम्प प्रभावित जिल्लाहरूमध्ये सरको जिल्ला पनि अति प्रभावित जिल्लामध्ये पर्छ, अब जिल्ला दैवी प्रकोप उद्धार समितिको सर अध्यक्ष पनि हुनुहुन्छ, अब त्यो पीडितहरूको व्यवस्थापन कसरी गरिदिनु भएको छ? यो वास्तवमा एकदमै राम्रो प्रश्न पनि गर्नुभयो। यो भूकम्प पीडितको व्यवस्थापनमा उपत्यका 3 जिल्लाहरू पछाडि छौँ, अन्य 11 धेरै प्रभावित 14 जिल्ला भनेर नेपाल सरकारले घोषणा गरेका जिल्लाहरूमध्ये उपत्यकाका 3 जिल्ला बाहेक बाँकी 11 जिल्लामा लाभग्राहीहरूको पुनः पहिचान गरी तिनीहरूलाई नेपाल सरकारले अनुदान दिनुपर्ने रकमको प्रथम किस्ता दिने कार्यहरू भइसकेको छ, हुँदै पनि छ। तर उपत्यकाका 3 जिल्लाहरूमा यो सर्वेक्षणको लाभग्राहीहरूको पुनः सर्वेक्षण गर्ने नेपाल सरकार र विश्व ब्याङ्क बिच समझदारी भएको थियो, त्यो समझदारी अनुसारको पुनः सर्वेक्षण गर्ने कार्य अहिलेसम्म सुरु हुन सकेको छैन। ललितपुरको एउटा बुङमती र खोकना एरियामा सम्पन्न भएको छ, त्यहाँ पनि हामी त्यो लाभग्राहीको सूची प्रकाशन गर्न एनआरडीले अहिलेसम्म प्रकाशन गर्न सकेको अवस्था छैन, जसले गर्दाखेरि पुननिर्माणको सहयोग जनताले प्राप्त गर्न सकेका छैनन्। तत्काल सरकारले दिने राहतको जुन कुरा थियो त्यो हामीले समयमै दिएछौँ।
अब बर्खा लागिसक्यो भने उनीहरूको त फेरि पुनः सर्वेक्षण गर्ने, को पीडितहरू हुन् फेरि त्यो पत्ता लगाउनु पर्ने, अब केहीले पहिलो किस्ता पाइसकेका छन्, यो त झन्झटिलो भयो। होइन, पहिलो किस्ता होइन, यसमा कस्तो भयो भने सुरुमा गत साल भूकम्प जाने बित्तिकै नेपाल सरकार बर्खालाई लगाइसकेका थियो, वैशाखपछि असारमा तत्कालै भूकम्प पीडितहरूलाई एउटा छानाको व्यवस्था कम्तीमा गरिदिनु पर्यो भन्ने नेपाल सरकारले अनुभूति गर्यो र तत्काल 15,000 रुपियाँ अथवा जस्ता पाता दिने भन्ने निर्णय भयो। त्यसअनुसारको एउटा के आधारमा दिने त भन्दा एउटा परिचय पत्र प्रदान गर्ने, जसको पूर्ण घर क्षति भएको छ त्यो पूर्ण घर क्षति भएका व्यक्तिलाई 15,000 दिने भनेर त्यही आधारमा जिल्ला प्रशासन कार्यालयले विभिन्न सरकारी निकायको सहयोगमा 15,000 रुपियाँ परिचय पत्रसहित 15,000 रुपियाँ वितरण गरियो। त्यसपछि बर्खाको लगत्तै अब थप काम हुन सकेन, अब मौसममा चेन्ज आयो, अब जाडोको मौसम आयो, जाडोको मौसममा नयाँ सरकार पनि बन्यो, नयाँ सरकारले तत्काल भूकम्प पीडितहरूलाई न्यानो कपडा खरिद गर्न भनेर 10,000 वितरण गर्नुपर्छ भन्ने निर्णय गर्यो। त्यसअनुसार हामीले फेरि त्यही जसले 15,000 रुपियाँ पाएका छन्, जसले रातो कार्ड लिइसकेका छन् त्यस्ता व्यक्तिहरूलाई ₹10,000 दरले पुनः न्यानो कपडाको लागि रकम वितरण गर्ने भन्ने निर्णयअनुसार हामीले ती व्यक्तिहरूलाई न्यानो कपडा वितरण गऱ्यौँ। त्यो एउटा परिचय पत्र प्रदान गरेर गरिएको छ। ललितपुर जिल्लामा करिब 30,000 जनसङ्ख्यालाई त्यो वितरण भएको छ। अब यो पुनर्निर्माणको जुन पैसा हो त्यसलाई अन्य जिल्लामा पुनः सर्वेक्षण गरियो, तर काठमाडौँ उपत्यकाको हकमा अहिले एनआरएले के डिसिजन गरेका छ भने पुनः सर्वेक्षण होइन, जसले रातो कार्ड पाएका छन् ती व्यक्तिहरूको पुनर्मूल्याङ्कन, भनौँ ती सही थिए कि थिएनन् भने पुनर्मूल्याङ्कन गर्ने र कोही व्यक्ति छुट्याएको छ भने निवेदन आह्वान गरेका छ। अहिले सबै जिल्लाका स्थानीय निकायहरू खास गरी वडा समिति नगरपालिका गाविसहरूमा जसले छुटेका व्यक्तिहरूले म छुटेँ भनेर निवेदन गर्नु पर्यो, जो छुटेका छैनन् जसले कार्ड पाएका छन् अब त्यो कार्ड पाएका घरहरूमा अब फेरि संरक्षण गर्न इन्जिनियरहरू जानुहुन्छ, उहाँहरूले त्यो लाभग्राही पहिचान गरिसकेपछि बल्ल अनि पुनर्निर्माणको लागि नेपाल सरकारले दिने रकम वितरण हुन्छ। भनेपछि अहिलेसम्म पुनर्निर्माणको काम केही सुरु भएको छैन, उपत्यकाको तिनै जिल्लामा भएको छैन, ललितपुरमा मात्रै होइन, बरु ललितपुरमा अब सुरु हुने क्रममा छ, बुङमातिर खोकानामा अन्य दुईवटा जिल्लामा त त्यो पनि भएको छैन। यो सबै सरकारी सुस्तताको कारणले भन्नु पर्यो। अब यो सिडियो साहबलाई यसको आन्सर गर्न गाह्रो भए पनि सत्य त्यही हो। होइन, यस्तो भयो, यो अब सरकारले विश्व ब्याङ्कसित मैले बुझेसम्मको कुरा गर्छु म, विश्व ब्याङ्कसित एउटा समझदारी के गर्यो भने विश्व ब्याङ्कले पनि हामी उपत्यकामा तिन जिल्ला बाहेकको बाहिरको सर्वेक्षण हामी गर्छौँ, उपत्यकाको तिन जिल्लाको सर्वेक्षण गर्न अन्य निकायहरू परिचालन गर्नुहोस् भन्ने नेपाल सरकारसित अन्डरस्ट्यान्डिङ भएअनुसार उपत्यका बाहिरका 11 जिल्लामा विश्व ब्याङ्कको सहयोगमा त्यो सर्वेक्षणको कार्य भयो। तिन जिल्लाको सर्वेक्षणको लागि अब सरकारले अन्य सहयोगी संस्था खोजी गरेर समयमा परिचालन गर्न नसकेको अवस्था हो। अहिले फेरि पुनः विश्व ब्याङ्क र अर्को एउटा संस्थासित पुनः सम्झौता, अहिले कसरी बसिरहेछन् त सर पीडितहरू, उनीहरू आफ्नै होइन आफ्नो जो गरेर बसेका छन्। अब ललितपुरकै जिल्लाको हकमा भन्यो भने त्यस्तो ठुलो समस्या देखाएको छैन, मान्छेहरू आफ्नै स्थानमा, यसलाई हामीले एउटा उदाहरणका रूपमा प्रस्तुत गरे पनि अन्य जिल्लाको कुरालाई पनि हामी यहाँबाट एउटा सिमुलाइज गर्न सक्छौँ, त सक्छौँ, जस्तै काठमाडौँमै भनौँ विभिन्न ठाउँहरूमा होइन, फेरि यो ललितपुर काठमाडौँ भक्तपुर भनेको राजधानी होइन, तिनटै जिल्ला राजधानी भए, त्यस कारणले पनि बाहिरको अन्य पपुलेसन पनि यहाँ छ क्या, यहाँ जस्तो यहाँ के अरे अन्य के अरे भनौँ छिमेकी मुलुकका बासिन्दाहरू पनि यहाँ आएर सडक छेउमा होइन विभिन्न खाली ठाउँहरूमा बसेका छन्। त्यस्तै गरेर अन्य बागमतीका किनारहरूमा तपाईँ देख्नुहुन्छ लामो समयदेखि सुकुम्बासीहरू बसिरहेछ, त्यस्ता व्यक्तिहरू पनि भूकम्प पीडितको रूपमा बसिदिए कि, त्यसले गर्दा पनि पहिचान गर्न गाह्रो भयो सरकारलाई पनि होइन, ठ्याक्कै जसको आफ्नो घर भत्केको छ, जो वास्तविक पीडित छ उनीहरूले त आफ्नो जो गरेर उनीहरूले त्यो राज्यले पाउने सुविधातिर भन्दा उनीहरूले आफै जो गरेर केही न केही विकास के अरे आफ्नो छानो हालेर बसिरहेकै अवस्था छ। त्यस्तो ठुलो सिरियस इस्यु छैन, त्यही पनि हामीले सामूहिक आवास गराउनुपर्छ भन्ने नेपाल सरकारले निर्णय गर्यो, त्यही अनुसार नेपाली सेनाले दुईवटा क्षेत्रमा सामूहिक आवास बनाउने पनि प्रक्रिया अघि बढिरहेको छ,
त्यही नै हो अहिलेको अवस्था। अब यसो हेर्दाखेरि मान्छेले ललितपुर, भक्तपुर, काठमाडौँ होइन यो उपत्यका तिनटै सहरलाई बराबरी रूपमा हेर्छन्, तर कम्पेरिटिभली यसो हेर्दाखेरि काठमाडौँ र भक्तपुरको तुलनामा ललितपुरको विकास कम भएको कि भन्ने देखिन्छ। तपाईँले भनेको सही हो, के मानेमा सही हो भने ललितपुर धेरै मान्छेलाई ललितपुर भनेको नि उपत्यका मात्रै हो भन्ने अनुमान गर्छन् जस्तो लाग्छ मलाई। मलाई पनि ललितपुरकै प्रमुख जिल्ला अधिकारी भएर आउनुभन्दा अगाडि ललितपुर यस्तो छ भन्ने भौगोलिक रूपमा जानकारी थिएन। वास्तवमा म आइसकेपछि ललितपुरका धेरै गाविसहरूमा म पुगेका छु। 19 गाविस छ ललितपुरमा, अहिले 5 नगरपालिका छ उपमहानगरपालिका सहित। उपत्यका भक्तपुर र काठमाडौँमा सबै जिल्ला सबै गाविस नगरपालिकामा परिणत भइसके, तर ललितपुरमा 19 गाविस अहिले पनि गाविसकै रूपमा छ। त्यो 19 गाविसको भूभाग भनेको करिब 70% भौगोलिक क्षेत्र हो। त्यसकारण हामी जुन ललितपुर भन्छौँ, चिन्छौँ, बुझ्छौँ, त्यो भनेको 30% मात्रै हो। यो 30% भित्र विकास भएको देखिन्छ, बाँकी 70%भित्र त्यहाँ यातायातको सुविधा छैन, त्यहाँ खानेपानीको सुविधा छैन, त्यहाँ विद्युतको सुविधा छैन, त्यहाँ धेरै समस्याहरू छन्। त्यसकारण ललितपुरको विकास अन्य उपत्यका जिल्लाभन्दा कम छ। त्यही त प्रश्न यही हुन्छ, अब मन्त्रीहरू सबै बस्ने त्यहीँ होइन, फुलचोकमै निवास त्यहीँ छ, सरले भनिहाल्नुभयो कि मोर देन 70% चाहिँ विकास गर्नुपर्ने अवस्थामा छ ललितपुरको, यो चाहिँ किन भयो त यस्तो? त्यो अब किन भयो भन्नेको क्वेसनको ठ्याक्कै उत्तर त मसित अहिले छैन। प्लानिङ त्यो तपाईँले भने धेरै लामोदेखि समय पहिलादेखि नै यो एउटा सडक जुन ललितपुरबाट हेडौँडा जोड्ने एउटा सडक आयोजना खोलियो रहेछ, धेरै पुरानो सडक हो, त्यो अहिलेसम्म बन्न सकेका छैन। र त्यसको पछाडिको कारण त्यहाँको राजनीतिक व्यक्तिहरूको पनि अब त्यो त्यसतर्फ विकास गर्न दूरदृष्टि पुग्न नसकेको हो कि भन्ने पनि लाग्छ। साथसाथै धेरैजसो अब मानव बस्ती फेरि के भयो भने 70% भूभाग उता भयो भने त्यहाँको मानव बस्ती 30% मात्रै हो कि, फेरि वास्तविक त त्यस्तो छ, भूभाग 70% भयो होइन, मानव बस्ती 30% छ, यतातिर 30% भौगोलिक भूभागमा मानव बस्ती फेरि 70% छ। हामी कहाँ बाटो पुर्याइदियौ, खानेपानी ल्याइदियौ भन्ने मान्छेको प्रेसर गर्ने हो मेन समस्या, त्यो हो तपाईँले भन्ने कुरा सही हो। त्यहाँका जनताले लो हामीलाई विकास चाहियो भनेर जागरुक जनता भयो, स्थानीय स्तरबाटै त्यहाँको जनताले चाहिँ आफ्नो आवाज मुखरित गर्यो भने त्यो सम्भव हुने रहेछ। एकदम सही कुरा हो, त्यहाँका जनसहभागिता चाहियो, जनसहभागिता। त्यसमा फेरि त्यहाँको बस्तीका तामाङ बस्ती, अशिक्षित समुदायको बस्ती बढी छ, उहाँहरू अब राज्यको एउटा मूलधारमा समेटिन पनि समयमा नसकेको पनि अवस्था छ। केही हाम्रा काठमाडौँसँगै जोडिएको ललितपुर, तर कुरा गर्दाखेरि यस्तो लाग्दैछ सर, हामी हुम्ला जुम्ला त्यो कालीकोट विकट क्षेत्रका कुनै व्यक्तिको बारेमा, त्यहाँका समुदायको बारेमा कुरा गर्दैछौँ भनेर। त्यो एकदमै तपाईँ त्यहाँ जानुभएको छ कि छैन मलाई थाहा छैन होइन, तर तपाईँ त्यहाँ गइसकेपछि तपाईँ रुकुम जानुहोस् त रुकुमभन्दा त्यहाँ अप्ठ्यारो स्थिति छ। हुम्ला जुम्लाको अनुभव त मलाई त्यहाँ हुन्छ, त्यस्तो स्थिति छ, त्यो त म त गएको छु, वास्तविकता हो, इन्ट्रेस्टिङ, दुःखद पनि। हजुर, अब यो अब राजधानी भनौँ होइन, राजधानीसित जोडिएको जिल्लाको स्थिति वास्तविकता त्यही हो। अब यो समस्या बाहिर आइसकेपछि राजनीतिक दलका नेताहरूले पनि होइन, राजनीतिक अहिले पछिल्लो अवस्थामा राजनीतिक दलका नेताहरूजीहरूलाई पनि त्यो अनुभूति भएको छ, राष्ट्रिय रूपमा त्यो अनुभूति भएको छ, र त्यसमा अब सडकको विस्तार गर्ने कार्यक्रमलाई तीव्र रूपमा लिएको छ। गोटीखेल भन्ने एउटा इलाका प्रशासन कार्यालय नै स्थापना गरिएको छ, त्यहाँ सेवा केन्द्र अन्य सेवा केन्द्रहरू पनि स्थापना भएका छन्। त्यसरी गएर त्यहाँसम्मको बाटो पिच पनि भएको छ। अब यता कान्ति राजपथ भन्छ जुन हेडौँडा जोड्ने, त्यो राजपथलाई पनि अब तीव्रता साथ अगाडि बढाउन नेपाल सरकार ले बजेट विनियोजन गरेका छ। गत वर्ष नै राम्रै बजेट थियो, यो चालु आर्थिक वर्षमा नै राम्रै बजेट थियो, भूकम्पको कारणले गर्दाखेरि सोचेअनुसार खर्च त हुन सकेका छैन, तर पनि धेरै नै पहिलाभन्दा सुधार छ। अब मलाई लाग्छ 1-2 त्यो कान्ति राजपथ मात्रै पुनर्निर्माण निर्माणको कार्य सकियो भने पनि धेरै सुधार हुन्छ। अब अर्को कुरा के भने, जसो अब मन्त्रीहरू त्यहीँ बस्छन्, त्यो भनेपछि यसलाई दुई तरिकाले हामीले हेर्ने गर्छौँ। अब मन्त्रीहरू नै बस्ने भएपछि ललितपुर जिल्ला अब सुरक्षित छ भन्ने हिसाबमा पनि हेर्ने भयो, अर्कोतर्फ यो सुरक्षाको थ्रेट पनि बढेको हो कि भन्ने त्यो लाग्छ, सरलाई चाहिँ के फिल भएको छ? स्वाभाविक रूपमा समग्र जिल्लाको समग्र शान्ति सुरक्षाको हिसाबले हेर्दाखेरि ललितपुर जिल्लामा त्यस्तो ठुलो शान्ति सुरक्षाको चुनौती मैले महसुस गरेको छैन।
तर तपाईँले भनेको कुरा सही हो, त्यहाँ मन्त्री निवास पनि त्यहीँ छ, संयुक्त राष्ट्रसङ्घको निवासहरू पनि त्यहीँ छ, उपत्यकाका धेरै ठुला के अरे व्यक्तिहरूको बसोबास गर्ने सुरक्षित इलाकाको रूपमा ललितपुर लिइँदो रहेछ। त्यस कारणले पनि त्यहाँ सेक्युरिटी थ्रेटहरू एकदमै धेरै छ। अहिले पछिल्लो अवस्थामा आएर अब उप ललितपुर जिल्ला उपमहानगरपालिकाकै केही क्षेत्रहरूमा अलिक चोरीका घटनाहरू वृद्धि भइरहेको छ। ठुला त्यस्तो घटनाहरू नभए पनि, सेक्युरिटीको थ्रेट नभए पनि, तपाईँले भनेका शान्ति सुरक्षाका थ्रेटहरू अवश्य पनि छ। विभिन्न राजनीतिक दलका गतिविधिको थ्रेट पनि स्वाभाविक छ। त्यस गरी अब त्यहाँ एउटा भनौँ तिब्बतीयन शरणार्थीको क्याम्प पनि छ, उनीहरूको गतिविधिहरू विभिन्न खालका गतिविधिहरू पनि छ। तपाईँलाई अब कतिको जानकारी छ, ललितपुर जिल्ला फेरि यो धार्मिक क्षेत्रमा अब यो इसाई धर्मावलम्बीहरूको बसोबास पनि निकै धेरै छ, त्यहाँ धेरै चर्चहरू पनि त्यहाँ छन्। त्यस कारणले पनि विभिन्न यसभन्दा अगाडिका चर्चमा भएका घटनाहरू, विस्फोटका घटनाहरू पनि ललितपुरमै भएको थियो। त्यस कारण सुरक्षाको चुनौतीको हिसाबले चुनौतीपूर्ण छ, त्यसलाई सहज रूपमा हामीले लिँदैनौँ, हामीले त्यसलाई चुनौतीपूर्ण रूपमै लिएका छौँ र त्यही किसिमको विश्लेषण गरेका छौँ। त्यही किसिमका गतिविधिहरूमाथि हाम्रो सुरक्षा निकायहरूले संवेदनशील भई आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ। त्यस्तै केही अतिवादी हिन्दू धर्मावलम्बीहरूको पनि बसोबास त्यहाँ छ, केही जनजातिहरूको बसोबास पनि त्यहाँ छ। त्यस कारणले सबै क्षेत्रका व्यक्तिहरूको बसोबास भएको हुनाले त्यहाँ सुरक्षाका इन्टरनल आन्तरिक शान्ति सुरक्षाका समस्याहरू छन्। ती त्यसलाई हामी त्यही रूपमा बुझाएको छौँ र त्यही किसिमको प्लानिङ। सरले निकै सेन्सिटिभ कुरा गर्नुभयो, पक्कै पनि एउटा गम्भीर विषय हो। अरू कुरा के भन्ने सर, यो जहाँ पनि ठुलालाई चाहिँ सानालाई ऐन भन्ने यो गुनासो नेपालभरि रहिरहन्छ, अब सरले यो गुनासो नआओस् भन्नुको निम्ति के प्रयास गर्नुभएको छ त्यो त हामी अलिअलि देखि नै रहेका छौँ होइन। तैपनि अब ठाडो रूपमा अब त्यहाँका सर्वसाधारणहरूले आफ्नो गुनासोहरू जो ल्याउने गर्छन्, जो उनीहरूलाई परेको पिर मर्का हुन्छ, त्यसको समस्या समाधानको निम्ति तपाईँले अप्नाउनु भएको उपाय के हो? हामीले अब म आइसकेपछि सर्वप्रथम जनतासित प्रत्यक्ष संवाद हुनुपर्छ प्रशासकको भन्ने मेरो चाहना अनुसार मैले रेडियो डाइरेक्ट लाइभ प्रोग्राम गर्नुपर्छ भनेर सगरमाथा रेडियोसँग हरेक हप्ता दिनको एक घन्टा हामी विभिन्न सरकारी कार्यालयका प्रमुखहरू मैले दुईचोटि गरिसकेँ। यो रेडियो टिभीबाट हामीले लाइभ प्रोग्रामहरू गरिरहेका छौँ र जनतासित सोझै क्वेसनहरू लिएर आफूले गरेका क्रियाकलापहरू जनतालाई दिने र उनीहरूका पिरमर्काहरूको समस्याहरूको बारेमा जानकारी लिने काम गरेका छु। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले आज मात्रै निर्णय गरेका छ, के अरे मैले आज मात्रै पेपरमा पढेका थिएँ, नागरिक बडापत्र गाउँ गाउँको गाविसमा वार्ड वार्डमा पुर्याउने भने म जाने बित्तिकै त्यो गर्नुपर्छ भने हामीले नागरिक बडापत्र प्रकाशन गरिकन त्यो पठाइसकेका छौँ हामीले। त्यो हामीले हाम्रो के अरे सूचना आयुक्त कृष्णहरि बाँसकोटालज्यूलाई लगेर हामीले लोकार्पण गरेर त्यो सबै गाउँ गाउँमा हामीले त्यो नागरिक बडापत्र पठाएको छौँ। जनताको सोझै सुनवाई हामी डाइरेक्ट टेलिफोन, मैले सबै जनतालाई परेको टेलिफोन सोझै प्रमुख जिल्ला अधिकारीलाई गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ भनेर सबैलाई मैले आफ्नो टेलिफोन सञ्चार हाम्रो नेटमा पनि राखेको छ। त्यस गरी सोझै जनतालाई आफ्नो सिधै आफ्नो सम्पर्क नम्बर दिँदाखेरि त्यसले दुईवटा अर्थ लगाउँछ, एउटा पपुलारिटी गेन गर्ने, अर्को साँच्चै नै समाधान गर्ने। पपुलारिटी गेन गर्ने हिसाबले मैले जनतालाई के भनेको छु भने तपाईँहरू अनावश्यक क्वेसन नगर्नु होला, तपाईँलाई परेको थ्रेट, तपाईँलाई परेका समस्याहरू, जायज कुराहरू लिएर तपाईँ 24 घन्टा मलाई फोन गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तो दुःख कसैले दिएको छैन, पपुलारिटीको हिसाबले गरेको पनि होइन। यो एउटा जिल्लाको सेक्युरिटी म्यानेजमेन्ट हेर्ने र प्रशासक प्रमुखको हैसियतले गरिएको काम हो। त्यस्तै गरेर अब जिल्लामा अर्को यो हामी ठाडो उजुरी पनि भन्छौँ, विभिन्न खालका ठगीका घटनाहरू अहिले खालि सहकारी ठगी भयो, विभिन्न व्यक्ति जग्गा दलालीमा ठग्ने भयो, विदेश पठाइदिन्छु भनेर ठग्ने भयो, यस्ता उजुरीहरू धेरै छन्। पैसा खाइदियो, विभिन्न समझदारीमा पैसा लेनदेन भयो खाइदियो, त्यस्ता खालका ठुला समस्याहरू छन्। त्यसलाई पनि हामीले इमिडिएट सम्बोधन गर्न प्रयास गरिरहेका छौँ, तर अब त्यसलाई अब हामीलाई फेरि त्यो खालको मुद्दाहरू हेर्ने हाम्रो कार्यक्षेत्र नभएको हुनाले धेरैलाई त हामी अदालत जानुहोस्, आफ्नो अदालत प्रक्रियाबाट पुरा गर्नुहोस् भन्छ, तर जनताले प्रहरी प्रशासनको प्रयोग गरेर चाँडो समस्या समाधान गरिदियोस् भन्ने चाहना हुँदो रहेछ। त्यस्ता खालका समस्याहरू छन्, हामीले सम्बोधन सक्दो रूपमा गरेका छौँ। हस् सर, अब अमूल्य समयका बावजुद
यहाँ समय दिनुभयो, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि यो लोकप्रिय टेलिभिजनमा बोलाएर मलाई आफ्ना केही शब्दहरू राख्ने, जनतासित गरिएका प्रतिबद्धताहरू जाहेर गर्ने अवसर प्रदान गर्नुभएको तपाईँ लगायत तपाईँको टेलिभिजन परिवार सबैलाई धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा हामीसँग ललितपुरका प्रमुख जिल्लाधिकारी ऋषिराम शर्मा हुनुहुन्थ्यो। आज हामी सम्पूर्ण रूपमा ललितपुरका गतिविधिमा केन्द्रित रह्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। Thank you.